नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो च्यानलमा फेरि स्वागत छ। र साथीहरु, यो भिडियोमा तपाईहरुलाई भन्दैछु स्क्रिन रेकर्डरको बारेमा। सो यो एब्सोल्युटली फ्री रहेको छ, कम्प्युटरको स्क्रिन रेकर्डर रहेको छ साथीहरु। सो सिम्पली तपाईहरु भन्न सक्नुहुन्छ सफ्टवेयर रिभ्यू भनेर। सो यो मलाई एब्सोल्युटली धेरै मन पर्यो साथीहरु। सो मैले पनि यो आजभोलि नै युज गरेको। सो तर मलाई एब्सोल्युटली धेरै मन पर्यो। सो आजभोलि म यही युज गर्छु, किनभने यसमा कुनै लोगो हुँदैन, कुनै टाइम लिमिट हुँदैन साथीहरु। सो यसमा धेरै कुराहरु हुन्छ। सो इन्स्टल गर्न त सजिलै छ, डाउनलोड गर्न सजिलै छ, तर युज गर्न अलिकति गाह्रो छ। त्यसकारणले मैले तपाईहरुले यसमा कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने त्यो सबै कुराहरु केही पनि भनेन। सो डाउनलोड गर्न लागि सिम्पल तपाईहरुले तल लिंक दिएको छु मैले डिस्क्रिप्सनमा। सो सिम्पली त्यसमा क्लिक गर्नुपर्छ र सिम्पली तपाईहरुले अनि यसको अफिसियल वेबसाइट देखि यसलाई डाउनलोड गर्नुपर्ने छ। र इन्स्टल गर्नको लागि सिम्पली तपाईहरुले डाउनलोड भइसकेपछि पछि अझै इन्टरनेट कनेक्सन चाहिन्छ, यो कुरा याद राख्नुहोस्। र साथै त्यसपछि सिम्पली यसलाई ओपन गर्नुहोस्। सो मैले यसलाई पहिले ओपन गरिसकेको छु। सो म यहाँदेखि ओपन गर्छु। सो यसलाई म क्यान्सल गर्छु र म सिम्पली यसलाई ओपन गर्छु साथीहरु। सो सिम्पली अहिले म कुनै अर्को स्क्रिन रेकर्डर युज गरिरहेको छु, किनकि म अहिले यही युज गरेर यसैको रिभ्यू कसरी दिउँला। सो त्यसकारणले सो साथीहरु तपाईहरुको साइडमा यस्तो देखाउने छैन। सो दुईटै साइडमा कालो कालो देखाउनेछ। सो सिम्पली तपाईहरुको साइडमा यता पनि कालो यता पनि यस्तै सेम देखाउनेछ। सो सिम्पली अब तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि सिम्पली सबैभन्दा पहिला तपाईहरुले सो सिम्पली यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ। सो यो प्लस आइकनमा क्लिक गर्नुहोस् र तपाईहरु यहाँ नयाँ पपअप ओपन भइसकेको छ र यसमा ओकेमा क्लिक गर्नुहोस्। चाहेपछि त्यो सिनको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। सो यहाँ सिन त चेन्ज भइसकेको छ। अब सिम्पली तपाईहरु यहाँ अर्को साइडमा त्यो पछिको साइडमा सोर्स भन्ने अप्सन छ। सो सिम्पली त्यसको यहाँ प्लस क्लिक गर्नुहोस् र साथीहरु अब तपाईहरुले सबैभन्दा पहिला त हामीलाई डेस्कटप पुरै चाहिएको छ। सो सिम्पली तपाईहरु यहाँ नयाँ पपअप ओपन हुनेछ र ओकेमा क्लिक गर्नेछौँ हामीहरु। सो सिम्पली त्यसपछि यहाँ सो अझै यहाँ ओकेमा क्लिक गर्नेछु। सो अब तपाईहरु हेर्न सक्नुहुन्छ दुईटै साइडमा हामीहरुको डेस्कटप आइसकेको छ र हामीहरु चाहेपछि सिन चेन्ज पनि गर्न सक्छौं। सो जुन सिन हामीहरुलाई मन पर्छ सो त्यो सिन। र साथीहरु अब यसपछि हामीहरुलाई मानव वेबक्याम पनि चाहियो रे। सो यसैमा भनेपछि सो सिम्पली के गर्नुहोस्, अझै यहाँ प्लसमा क्लिक गर्नुहोस् र साथीहरु सिम्पली अब तपाईहरुले यहाँ भिडियो क्याप्चर डिभाइस भन्ने अप्सन रहेको छ। सो सिम्पली यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरु यहाँ जुन ओके छ अझै ओकेमा क्लिक गर्नुहोस् र साथीहरु त्यसको नाम पनि तपाईहरु चाहेपछि चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ। सो ओकेमा क्लिक गरिसकेपछि सो म अब मिनिमाइज गर्छु। सो सिम्पली तपाईहरु हेर्न सक्नुहुन्छ। सो मेरो यहाँ फेस आइसकेको छ। सो यसलाई तपाईहरु चाहेपछि एडजस्ट गर्न सक्नुहुन्छ। सो सिम्पली म अहिले यसलाई यसरी एडजस्ट गर्छु। सो साथीहरु सो अहिले मैले सही ठाउँमा राखेको थिएन। सो त्यसकारणले ब्याकग्राउन्ड अलिकति खतम आएको हुन सक्छ। सो मलाई माफ गर्नु होला। सो त्यसपछि सिम्पली अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। सो यो हामीहरुको साइडमा भिडियोको साइडमा मेरो फेस पनि रहेको छ र सिम्पली तपाईहरु पुरै डेस्कटप हेर्न सक्नुहुन्छ। सो यहाँ हामीहरुको फुल डेस्कटप रहेको छ, यहाँ हामीहरुको फेस रहेको छ। सो सबै कुराहरु यसै रहेको छ साथीहरु। सो यसको कुनै सेटिङहरुको बारेमा तपाईहरुलाई भन्छु र साथीहरु सिम्पली त्यसपछि के गर्छु भन्दाखेरि सिम्पली म यो भिडियो अलिकति धेरै लामो हुन्छ। सो त्यसकारणले यही एन्ड गर्छु र तपाईहरुलाई यसको बारेमा धेरै इन्फर्मेसन चाहिएपछि प्लिज मलाई भन्न सक्नुहुन्छ। सो म यहाँदेखि सिम्पली सिन चेन्ज गरिदिए। सो मलाई अहिले फेस सो देखाउनु छैन। सो त्यसकारणले अहिले सिम्पली तपाईहरु यहाँ सेटिङमा अप्सन छ। सो सिम्पली यो सेटिङ अप्सनमा जानुहोस् र साथीहरु तपाईहरु यहाँ फाइलदेखि पनि सेटिङमा जान सक्नुहुन्छ। सो सिम्पली सेटिङमा तपाईहरुले चाहेपछि यहाँ हट कीमा जानुहोस् र सिम्पली तपाईहरु यो आफ्नै मनपर्ने कीहरु लगाउन सक्नुहुन्छ साथीहरु। सो सिम्पली यसको बारेमा डिटेल भिडियो चाहेपछि मलाई अलगै अर्को भिडियोमा भन्नु होला। सो सिम्पली तपाईहरु यहाँ भिडियोको क्वालिटी पनि चेन्ज गर्न सक्नुहुन्छ। सो सबै कुराहरु चेन्ज गर्न सक्नुहुन्छ। म अब तपाईहरुलाई फटाफट लाइभ स्ट्रिमिङ जान सिकाइदिन्छु र त्यसपछि यो भिडियो यही एन्ड गर्छु। बाँकी कुराहरु अर्को भिडियोमा फेरि गरौँला साथीहरु। सो सिम्पली तपाईहरु यहाँ स्टार्ट स्ट्रिमिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो सिम्पली तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरु स्टार्ट स्ट्रिमिङमा क्लिक गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुले यहाँ अनलाइन हुनुपर्छ र सिम्पली तपाईहरुको त्यसकोमा तपाईहरुलाई स्ट्रिम की दिएको होला। सो त्यो स्ट्रिम की यहाँ तपाईहरुले पेस्ट गर्नुपर्छ र त्यसपछि या फेरि त्यो भिडियोको युआरएल पेस्ट गरेपछि तपाईहरुले लाइभ गइहाल्नु हुनेछ साथीहरु। सो युट्युब या फिर जेसुकैको लागि पनि लाइभमा जान सकिन्छ साथीहरु। सो यो भिडियो मन परेले प्लिज यसलाई लाइक गर्नुस्। हामीहरुको युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गरिदिनुस् र साथीहरु यसमा डिटेल भिडियो चाहिएको छ भने मलाई तल कमेन्ट गर्नुहोस् र साथीहरु म तपाईहरुसँग कुनै अर्को भिडियोमा फेरि मिल्छु भन्ने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।